जय शम्भो, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी बुक भ्यालु, प्राइस टु बुक भ्यालु अथवा पीबी रेसियोको बारेमा कुरा गर्नेछौँ। सुरुमा हामी बुक भ्यालु भनेको के हो भन्ने विषयबाट सुरु गर्छौँ। बुक भ्यालु भनेको हामीले कुनै पनि कम्पनीको आइपिओ अथवा प्रमोटर सेयर किन्यौँ भने हामीले त्यसको सेयर लिए बापत कम्पनीलाई केही पैसा तिर्नुपर्ने हुन्छ। जस्तै हामीले आइपिओ भर्यौँ भने पर कित्ता 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। हामीले एक कित्ता सेयर पाउँछौँ र कम्पनीले त्यो एक कित्ता सेयर बराबर 100 रुपियाँ लिन्छ। जस्तै हामीले 10 कित्ता आइपिओ भर्यो भने 1000 रुपियाँ तिर्छौँ। अब हामीसँग 10 कित्ता सेयर हुन्छ र कम्पनीसँग त्यो 1000 रुपियाँ हुन्छ। भन्नाको मतलब तपाईँले एक कित्ता सेयर बराबर कम्पनीलाई 100 तिर्नुभयो। अब कम्पनीले तपाईँहरूले तिरेको पैसाबाट कम्पनीले आफ्नो बिजनेसमा लगानी गर्छ र तपाईँहरूले तिरेको पैसाको भ्यालु कति छ। जस्तै कम्पनीले बिजनेस गरेर नाफा कमाउँदै गयो भने तपाईँको त्यो एक कित्ता सेयर बराबरको तपाईँले जुन 100 तिर्नु भएको थियो त्यो 100 भ्यालु बढ्दै जान्छ। जस्तै अहिले कुनै पनि कम्पनीको बुक भ्यालु 135 रुपियाँ छ भन्नको मतलब चाहिँ के हो भने तपाईँहरूले सुरुमा जुन एक कित्ता सेयरको लागि 100 रुपियाँ तिर्नु भएको थियो त्यसको भ्यालुएसन चाहिँ अहिले बढेर 135 भएको छ भन्ने हो। यदि कम्पनीले नाफा कमाउँदै गयो भने तपाईँहरूको त्यो एक कित्ता सेयरको भ्यालुएसन बढ्दै जान्छ, त्यसलाई चाहिँ हामी बुक भ्यालु भन्छौँ। र यदि कम्पनीले घाटा गर्दै गएको छ भने तपाईँहरूले जुन एक कित्ता सेयर बराबर कम्पनीलाई 100 रुपियाँ तिर्नु भएको थियो त्यसको भ्यालुएसन चाहिँ घट्दै जान्छ। कतिपय कम्पनीको बुक भ्यालु 100 भन्दा तल भएको भन्नाको मतलब चाहिँ तपाईँहरूले त्यो कम्पनीको एक कित्ता सेयरमा जति पैसा दिनुभएको थियो कम्पनीले त्यो पैसाबाट केही गुमाएर कम भएको छ भन्ने बुझिन्छ। हामीले सामान्य भाषामा बुक भ्यालुलाई यसरी बुझे पनि एकाउन्टिङ ल्याङ्ग्वेजमा चाहिँ बुक भ्यालु भनेको अलिकति भिन्दै हुन्छ। तपाईँहरूले बुक भ्यालुमा के समावेश गरिएको हुन्छ भने बुक भ्यालुमा सेयर क्यापिटल र रिटेन अर्निङ समावेश गरिएको हुन्छ। तपाईँहरूले बुक भ्यालु निकाल्नको लागि टोटल एसेट्समा टोटल लायबिलिटिज घटाउनु पर्ने हुन्छ। टोटल एसेट्स भनेको करेन्ट एसेट्स प्लस नन करेन्ट एसेट्स हुन्छ भने टोटल लायबिलिटी भनेको करेन्ट लायबिलिटी नन करेन्ट लायबिलिटिज, र टोटल एसेट्समा टोटल लायबिलिटी घटायो भने हामीले बुक भ्यालु निकालिन्छ। अथवा बुक भ्यालु भनेको कुनै पनि कम्पनीको कति सम्पत्ति छ र त्यो सम्पत्तिमा कम्पनीले तिर्नुपर्ने दायित्व घटायो भने बुक भ्यालु आउँछ। र सम्पत्ति र दायित्व भनेको हामीले सेयर क्यापिटल र रिटर्न अर्निङ भन्छौँ। सेयर क्यापिटल र रिटर्न अर्निङ बराबर नै त्यो कम्पनीको बुक भ्यालु हुन्छ। हामीले कुनै पनि कम्पनीको बुक भ्यालु निकाल्नु पऱ्यो भने टोटल एसेट्समा टोटल लायबिलिटी घटाउने भनेर कुरो गऱ्यौँ। अब हामीले बुक भ्यालु थाहा पाइसकेपछि बुक भ्यालु पर सेयर निकाल्नुपर्ने हुन्छ। जस्तै टोटल कम्पनीको बुक भ्यालु कति छ भनेर एउटा थाहा पाइयो, त्यसपछि हामीले एक कित्ता सेयर बराबर कति छ भनेको लागि बुक भ्यालु पर सेयर निकाल्छौँ। बुक भ्यालु पर सेयर निकाल्नको लागि चाहिँ सेयर होल्डर इक्विटीमा प्रिफर्ड इक्विटी घटाउनु पऱ्यो। प्रिफर्ड इक्विटी भनेको चाहिँ कस्तो हुन्छ भने कुनै कुनै कम्पनीले जस्तै सेयर जारी गर्छ, हामीले साधारण सेयर जारी गर्छौँ होइन। प्रिफर्ड सेयर भनेको चाहिँ तपाईँहरूले यो कम्पनीको सेयर लिनुहोस् र तपाईँहरूलाई यदि नाफा भयो भने पहिला चाहिँ अथवा प्राथमिकताको साथ जारी गरेको हुन्छ। नेपालमा त्यति जारी गरेको पाइएको छैन, कुनै कुनै टाइम एउटा दुइटा ब्याङ्कले जारी गरेको थियो होइन। तपाईँले कुनै पनि कम्पनीको प्रिफर्ड सेयर लिनुभयो भने चाहिँ तपाईँलाई पहिला नै डिभिडेन्ड यति फिक्स गरिसकेको हुन्छ। मानौ तपाईँले यससिबीको प्रिफर्ड सेयर लिनुभएको छ भने यससिबीले नाफा कमायो भने सबभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई 80% डिभिडेन्ड, 10%, 12% कति पर्सेन्ट हो त्यो डिभिडेन्ड चाहिँ सुरुमै फिक्स गरिएको हुन्छ। प्रिफर्ड सेयरमा चाहिँ कम्पनीले धेरै नाफा कमाए पनि त्यो फिक्स डिभिडेन्ड मात्र पाउने हुन्छ, र त्यस्तो चाहिँ नेपालमा कम गरिएको पाइन्छ। इन्टरनेसनल मार्केटमा चाहिँ प्रिफर्ड सेयर पनि ज्यादा जारी गरेको पाइन्छ। हामीले बुक भ्यालु पर सेयर निकाल्नको लागि सेयर होल्डर इक्विटीमा प्रिफर्ड इक्विटी घटाएर टोटल आउटस्ट्यान्डिङ कमन सेयरले त्यसलाई डिभाइड गर्यो भने बुक भ्यालु पर सेयर आउँछ। सामान्यतया हामीले जुन बुक भ्यालु भनिरहेको थियौँ त्यसलाई चाहिँ हामी ज्यादातर बुक भ्यालु पर सेयरमा क्यालकुलेट गर्छौँ होइन। कम्पनीको टोटल एउटा बुक भ्यालु हुने भयो र हाम्रो एक कित्ता सेयर बराबर कति छ भनेर थाहा पाउनको लागि चाहिँ हामी बुक भ्यालु पर सेयरको हेर्ने गर्दछौँ। अब हामीले बुक भ्यालु पर सेयर थाहा पाइसकेपछि पिबी रेसियो अथवा प्राइस टु बुक भ्यालु रेसियो पत्ता लाउन पनि सजिलो हुन्छ। प्राइस टु बुक भ्यालु रेसियो अथवा पिबी रेसियो पत्ता लाउनको लागि मार्केट प्राइस पर सेयरलाई बुक भ्यालु पर सेयरले भाग गर्नु पऱ्यो। जस्तै कुनै पनि सेयरको मार्केटको प्राइस आज कति मूल्यमा कारोबार भइरहेको छ त्यो कारोबार भएको मूल्यलाई त्यसको बुक भ्यालु पर सेयर अथवा हामीले जुन बुक भ्यालु भनेको थियौँ त्यसले भाग गर्यो भने पिबी रेसियो आउने गर्दछ। मैले तपाईँहरूलाई अहिले स्क्रिनमा केही कम्पनीको बुक भ्यालु र मार्केट प्राइस देखाएको छु होइन। जस्तै यजडिएलको हेर्नुहुन्छ भने अहिलेको मार्केट प्राइस भनेको 3886 रहेको छ। अब त्यसको बुक भ्यालु भनेको 148.2, बुक भ्यालु पर सेयर हो 148.2 रहेको छ। अब तपाईँहरूले प्राइस टु बुक भ्यालु रेसियो निकाल्नको लागि चाहिँ यो मार्केट प्राइस 3886 148.2 भाग गऱ्यो भने 26.22 आउँछ। यो चाहिँ यजडिएलको प्राइस टु बुक भ्यालु रेसियो हो।
प्राइस टू बुक भ्यालु रेसियोमा चाहिँ हामीले के पनि बुझ्नुपर्छ भने यसको जति भ्यालुएसन छ त्योभन्दा 26 गुणा महँगो छ भन्ने पनि बुझिन्छ। जस्तै युएसडीएलको अहिले त्यसको बुक भ्यालु चाहिँ 148 रुपियाँ मात्र छ, 148 रुपियाँ बुक भ्यालु भएको अथवा 148 रुपियाँ सम्पत्ति भएको सेयरलाई हामीले 3886 किन्नुपर्छ। भन्नाको मतलब चाहिँ हामीले त्यसलाई 26 गुणा महँगो किन्नुपर्छ। यो चाहिँ हामीले दुई गुणाभन्दा धेरै माथि महँगो किन्नु त्यति राम्रो मानिँदैन होइन, फन्डामेन्टल हिसाबले तैपनि नेपालको मार्केटमा दुई गुणाभन्दा कमको कम पाइने भएकोलाई तपाईँले 3-4 पनि ठिकै मान्न सक्नुहुन्छ, तर दुई गुणाभन्दा माथि भएको चाहिँ हामीले त्यसलाई ओभर प्राइस छ भनेर भन्न सक्छौँ। तपाईँहरू अहिले स्क्रिनमा नेप्सेमा लिस्टेड सेयरहरूमध्ये सबभन्दा महँगो सेयरहरू चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै युएसडीएल चाहिँ बुक भ्यालुको आधारमा 26 गुणा महँगो छ भने सिआइटी चाहिँ 21 गुणा महँगो छ र चन्द्रगिरी हिल सिजिएच चाहिँ 18 गुणा महँगो छ भने आरबिएस 16 गुणा महँगो छ, डिएचपिएल 14 गुणा महँगो छ, एमएलबिएसएल महिला लघुवित्त पनि 14 गुणा महँगो छ भने एसएमएफबिएस पनि 12 गुणा महँगो छ। यसरी हामीले अहिले यसको जति बुक भ्यालु छ र त्यसको प्राइस चाहिँ कति गुणा महँगो छ भनेर यो प्राइस टु बुक भ्यालु रेसियोले बताउँछ। र हामीले सबभन्दा सस्तो प्राइस टु बुक भ्यालुको आधारमा सबभन्दा सस्तो सेयरहरू हेर्ने भने एनएलओ रहेको छ होइन, यसको त्यति ट्रेड हुँदैन र त्यो कारणले पनि यो सस्तो रहेको छ। यसको चाहिँ लगभग बुक भ्यालुभन्दा धेरै कम मूल्य रहेको छ, 152 रुपियाँमा अहिले ट्रेड भइरहेको छ, बुक भ्यालु 903 रुपियाँ छ। एनएफडी यो चाहिँ त्यति ट्रेडै हुँदैन होइन, यो पनि यसको पनि बुक भ्यालु 100 भए पनि प्राइस कम छ, यो पनि त्यति ट्रेड हुँदैन। अर्को भनेको बिएनएल छ, यो पनि बुक भ्यालुभन्दा सस्तो छ मूल्य चाहिँ, तर यो तिनटै सेयरहरू ट्रेड हुँदैन। अब ट्रेड हुनेमध्ये तपाईँहरू हेर्नुहुन्छ भने एनबिएल चाहिँ सस्तो छ, यसको बुक भ्यालु 238 रुपियाँ छ भने प्राइस चाहिँ 336 रुपियाँ छ अथवा 1.4 गुणा मात्र महँगो छ यो बुक भ्यालुभन्दा। बिओकेएल 1.6 गुणा महँगो छ, एसआरबिएल 1.6 गुणा महँगो छ र सिबिएल पनि 1.7 गुणा महँगो छ। यसको बुक भ्यालु यतापट्टि छ र प्राइस बुक भ्यालुको तुलनामा कति गुणा महँगो छ भनेर चाहिँ हामीले यसरी प्राइस टु बुक भ्यालु रेसियोबाट हेर्न सक्छौँ। अब हामी नेप्सेमा लिस्टेड सेयरहरूमध्ये सबभन्दा धेरै बुक भ्यालु कुन कम्पनीको छ भनेर हेर्न चाहन्छौँ भने तपाईँहरू हेर्न सक्नुहुन्छ 100 रुपियाँको सेयर बराबर अथवा हामीले सुरुमा आइपिओ भर्दा 100 रुपियाँ किनेको सेयर र त्यो कम्पनीले 100 रुपियाँबाट कमाएर कति रुपियाँसम्म बढायो, खास गरी कम्पनीको परकित्ता सेयर बराबर कति सम्पत्ति छ भन्नको लागि सबभन्दा राम्रो कम्पनी अथवा सबभन्दा धेरै नाफामा गएको होइन, अथवा परकित्ता सेयर बराबर सबभन्दा धेरै सम्पत्ति अथवा नेटवर्थ भएको कम्पनी भनेको युएनएल हेर्न सक्नुहुन्छ। यसको बुक भ्यालु 2800 रहेको छ। हामीले जुन आइपिओ भर्दा 100 रुपियाँ लगाएको हुन्थ्यौँ भने त्यो 100 रुपियाँको भ्यालुएसन अहिले 2800 रहेको छ। यो चाहिँ लगभग एकदमै ग्रोथ गरेको छ, धेरै नाफा कमाएको छ होइन, यसको बुक भ्यालु एकदम राम्रो देखिन्छ। अर्को भनेको बिएनटीको पनि 2400 बराबरको बुक भ्यालु रहेको छ भने बिएनएलको पनि 2300 बराबरको बुक भ्यालु रहेको छ। आरबिसिएलको पनि 1300 बुक भ्यालु छ होइन, एनएलओको 900 छ, त्यसपछि एनटिसीको 600 छ र जेबिएलबीको 383 रुपियाँ रहेको छ। यो चाहिँ बुक भ्यालु एकदमै धेरै भएको कम्पनीहरू हो नि। एकदमै थोरै बुक भ्यालु भएको कम्पनी डिएचपिएलको 21 रुपियाँ मात्र रहेको छ होइन, एनएबिबिसीको 61 रुपियाँ मात्र रहेको छ। यसमा चाहिँ हामीले लगानी गरेको आइपिओमा लगानी गरेको 100 रुपियाँ बराबर यति मात्र सम्पत्ति बाँकी छ भनेको यो चाहिँ धेरै लसमा गएको कम्पनी हो। अब तपाईँले सिजिएच हेर्नुहुन्छ भने 71 रुपियाँ मात्र रहेछ यसको बुक भ्यालु चाहिँ, त्यसपछि अर्को एकेजिएसिएलको पनि 71 मात्र रहेछ, टिपिसीको 79 रुपियाँ छ, एसएफसिएलको पनि 81 मात्र रहेको छ भने अप्परको पनि 86 मात्र रहेको छ। यो चाहिँ एकदम कम बुक भ्यालु भएको अथवा हामीले लगानी गरेको लगानीबाट पनि घाटामा गइसकेको कम्पनीहरू भनेर हेर्न सक्छौँ। यसलाई चाहिँ हामी नेप्से अल्फाबाट पनि हेर्न सक्छौँ होइन, तपाईँको यहाँनिर प्राइस टु बुक भ्यालु रेसियो चाहिँ हामीले एकदमै हाई भएको एकदमै महँगो भएको कम्पनी यहाँ युएसडीएल छ 26 गुणा महँगो छ भने, सिजिएच 18 गुणा, सिआइटी पनि 18 गुणा महँगो छ भने, एनएबिबिसी 16 गुणा महँगो छ, महिला लघुवित्त पनि 14 गुणा महँगो छ भने, डिएचपिएल 14 गुणा महँगो छ, एसएमएफबिएस पनि 12 गुणा महँगो छ भने, जेएसएलबिबी यो पनि 12 गुणा महँगो छ, एलआइसिएन र आरबिसिएल पनि लगभग बुक भ्यालुको हिसाबले 12 गुणा महँगो कम्पनीमा पर्छ भने, हामीले चाहिँ बुक भ्यालुको हिसाबमा सस्तो कम्पनी भनेको बिएनएल रहेको छ, लगभग 0.8 मात्र रहेको छ होइन, बुक भ्यालुभन्दा सस्तोमा पाइएको छ। अब यो चाहिँ त्यति ट्रेड नहुने भएकोले हामीले किन्न सक्दैनौँ। र ट्रेड हुनेमध्ये चाहिँ एनबिएल 1.4 गुणा मात्र महँगो छ भने बिओकेएल चाहिँ 1.6, एसआरबिएल 1.7, एलबिएल 1.8, केबिएल 1.8 र एनसिसिबी 1.8 गुणा महँगो छ। हामीले चाहिँ यसलाई दुईभन्दा कम भएकोलाई राम्रो भन्छौँ भने 4 गुणासम्म पनि ठिकै हो होइन, 4 पनि माथि भयो भने चाहिँ हामीले त्यसलाई ओभर प्राइस भन्न सक्छौँ बुक भ्यालुको आधारमा हामी एनालाइज गर्छौँ भने। तपाईँहरूलाई यो भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला।
मसँग तपाईहरु टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास लिन चाहनुहुन्छ अथवा मेरो ग्रुपमा रहेर मेरो सल्लाहमा शेयरको कारोबार गर्न चाहनुहुन्छ भने मलाई यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो फेसबुक पेज अथवा मोबाइल नम्बरमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरु क्लासको डिटेलहरु अहिले स्क्रिनमा देखिरहनु भएको छ। यो चाहिँ हाम्रो एडभान्स क्लास हुनेछ हैन, यसमा चाहिँ टेक्निकल एनालाइसिस फन्डामेन्टल एनालाइसिस समावेश गरिएको छ र एक महिनाको क्लास हुनेछ। यदि तपाईहरु यो क्लासमा सहभागी हुन चाहनुहुन्छ भने मलाई मेरो मोबाइल नम्बर अथवा फेसबुक पेजमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरुले यो क्लास लिनुभएपछि चाहिँ स्टक मार्केटको बारेमा अथवा शेयर बजारको बारेमा टेक्निकल र फन्डामेन्टल कम्प्लिट रूपमा सिक्न सक्नुहुन्छ र तपाईहरुले यो भन्दा पछि चाहिँ शेयर बजारको बारेमा सिक्नको लागि अरु क्लास लिनु नपर्ने गरी हामीले यसमा इलिएट वे पनि हैन प्राइस एक्सन ट्रेडिङ इन्डिकेटर बेस्ड ट्रेडिङ त्यसको साथै फन्डामेन्टल एनालाइसिस पनि कभर गरेर एउटा कम्प्लिट कोर्स बनाएका छौँ। तपाईहरु इन्ट्रेस्टेड हुन्छ भने म्यासेज गरेर सम्पर्क गर्नु होला। तपाईहरुले मेरो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। तपाईहरुले मेरो युट्युब च्यानलबाट पनि टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस सिक्न सक्नुहुन्छ। टेक्निकल एनालाइसिस सिक्नको लागि तपाईहरुले मेरो युट्युब च्यानल सब्स्क्राइब गरिसकेपछि यसमा प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ अथवा टेक्निकल एनालाइसिस कोर्स भन्ने प्लेलिस्ट रहेको छ, यसबाट तपाईहरुले टेक्निकल एनालाइसिस सिक्न सक्नुहुन्छ भने अर्को फन्डामेन्टल एनालाइसिस कोर्स भन्ने प्लेलिस्ट रहेको छ, यसबाट तपाईहरुले फन्डामेन्टल एनालाइसिस पनि सिक्न सक्नुहुन्छ। थप सिक्नको लागि तपाईहरुलाई टेक्निकल एनालाइसिस ट्रेडिङ र स्टक मार्केट टिप्स भन्ने प्लेलिस्ट पनि छ, यसबाट पनि सिक्न सक्नुहुन्छ। र तपाईहरुले युट्युबबाट सिकिसक्नुभयो अरू धेरै सिक्न चाहनुहुन्छ भने मेरो क्लास अनलाइन र फिजिकल क्लास हुन्छ। फिजिकल क्लास सङ्घमूलमा र अनलाइन क्लास जुम मिटिङबाट हुन्छ, त्यो क्लासमा पनि जोइन गर्न सक्नुहुन्छ। त्यसको साथै मेरो ग्रुपमा रहेर मेरो सल्लाहमा सेयरको कारोबार गर्न चाहनुहुन्छ भने पनि मलाई यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बर अथवा फेसबुक पेजमा म्यासेज गरेर सम्पर्क गर्नुहोला। भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। पशुपतिनाथको कृपा बनिरहोस्। जय शम्भु, जय महाकाल, जय पशुपतिनाथ।